हजुर सर आयो सर? अब सर हजुरको आवाज काटी काटी आइरहेको छ बिच बिचमा। ल अब अघि भनेको अनुसार सबभन्दा होला ल सबभन्दा पहिला हामीले कन्ट्रोल वर्ड कन्ट्रोल रेजिस्टरमा लेख्नु पर्ने र कुनै कुरा पनि रिड अर राइट गर्नु छ भने एकुमुलेटर थ्रु नै हुनुपर्छ। त्यही भएर म पहिलो काम के गर्छु, एकुमुलेटरमा कन्ट्रोल वर्ड राख्छु र त्यो कन्ट्रोल वर्डलाई लगेर रेजिस्टर कन्ट्रोल रेजिस्टरमा राइट गर्छु। त्यसको लागि यहाँनिर हेर MBI A,90H अघि भर्खर कन्ट्रोल वर्डमा 90H निकालेको थिएँ, त्यसलाई एकुमुलेटरमा राखेँ। एकुमुलेटरमा राखेको भ्यालुलाई कन्ट्रोल रेजिस्टरमा राइट गर्नु छ। राइट गर्नुको मिनिङ कन्ट्रोल रेजिस्टरमा स्टोर गर्नु छ। अब कन्ट्रोल रेजिस्टरमा स्टोर गर्नको लागि हामीले युज गर्ने कुन इन्स्ट्रक्सन, त्यसको लागि सम्झाउनु पर्ने। यदि आइओ म्याप आइओ छ भने रिड राइट गर्नको लागि इन आउट इन्स्ट्रक्सन युज गर्ने। वर्डलाई केयर गर। आइओ म्याप आइओ वाला फिगर छ र प्रब्लम छ भने त्यो कन्डिसनमा रिड राइट गर्नको लागि इन र आउट इन्स्ट्रक्सन युज गर्ने। यदि मेमोरी म्याप आइओ भएको भए त्यो कन्डिसनमा रिड राइट गर्नको लागि LDA र STA युज गर्नुपर्ने। अहिलेको लागि हाम्रो फिगर आइओ म्याप आइओमा भएकोले आउट इन्स्ट्रक्सन युज गर्दैछु। त्यही भएर OET आउट लेखेर कन्ट्रोल रेजिस्टरमा राइट गर्नु छ। त्यही भएर कन्ट्रोल रेजिस्टरको एड्रेस लेख र अघि निकालिसकेको छु कन्ट्रोल एड्रेसको रेजिस्टर 63H छ, 63H लेखेँ। यो दुईटा लाइन मिलेर के गर्छ, एकुमुलेटरमा भएको 90H भन्ने कन्ट्रोल वर्डलाई लगेर 63H भन्ने कन्ट्रोल रेजिस्टरमा स्टोर गर्छ अनि बल्ल हाम्रो यो 8वटा बिट अनुसार मोडको इनिसियलाइजेसन भइसक्यो। मोड इनिसियलाइजेसन गरिसकेपछि अब क्वेसनको थीम अनुसार इनपुट पोर्टबाट डाटा रिड गर, आउटपुट पोर्टमा डिस्प्ले गर। इनपुट पोर्ट भनेको पोर्ट ए हो र रिड गर्नको लागि अघि भने अनुसार इन इन्स्ट्रक्सन युज गर्नुपर्ने र पोर्ट ए को एड्रेस कति हो त्यो दिनुपर्ने। त्यही भएर यहाँनिर IN लेखे इन, त्यसपछि पोर्ट ए को एड्रेस यहाँ छोपेको छ, अघि निकालिसकेको छु 60H। IN 60H लेख्नुको यसको मिनिङ हो 60H भनेको पोर्ट ए को एड्रेस, पोर्ट एबाट 8 बिट डाटा रिड गरेर एकुमुलेटरमा राख। अब भर्खर एकुमुलेटरमा ल्याएको डाटालाई पोर्ट बीमा राइट गर्नु छ। राइट गर्नको लागि आउट इन्स्ट्रक्सन युज गर र एड्रेस अफ पोर्ट बी युज गर। त्यही भएर आउट लेखे। पोर्ट बी को एड्रेस 61H हो, त्यही भएर आउट 61H लेखे। र यो प्रोग्राम मेरो सब रुटिन हो भने सबलाई थाहा छ सब रुटिनको लास्ट लाइन RET लाइन हुन्छ। त्यही भएर यहाँनिर RET लेख। यति गर्यो भने प्रोग्रामिङ पार्ट सक्यो। ल भन, यो प्रोग्राम क्लियर भयो? हजुर सर। हजुर सर क्लियर। ल अब अघिको प्रोग्राम और प्रब्लम मोडसँग रिलेटेड थियो। अहिलेको प्रब्लम मोड भन्दा पनि BSR सँग रिलेटेड। द्याट मिन्स पोर्ट सी को पिन्स लाइट सेट रिसेट गरेर काम गर्नुपर्ने र क्वेसनको थिम यो हो। क्वेसनको थिम बुझ्नको लागि पहिला फिगर हेरिहाल। फिगरमा के गरेछ भने हेर त, पोर्ट ए कतै पनि युज गरेको छैन, पोर्ट बी कतै पनि युज गरेको छैन, पोर्ट सी युज गरेको छु। पोर्ट सी को 8वटै पिन्स हेर 0 देखि 7, 8वटै पिन्समा लेड जोडेकोले पोर्ट सी लाई आउटपुट बनाउन खोजेको छु। र नेक्स्ट इन्फर्मेसन CS बारमा फेरि यही अघि जस्तैको डिकोडरको चौथो आउटपुट लाइनलाई जोडेको छ। A1 A0 दुईटा एड्रेस बिट हो। पाँचौं लाइनलाई गर्नु पर्यो भनेको एक्जाम्पल गर्नु पर्यो भने के हुन्छ? के को लागि फेरि भन त, 5वटा के भन्यो? पाँचौं लाइन के सर कन्ट्रोल यो 6 लेख्छ नि सर त्यसमा। यो 5औं लाइनसँग भएको भए यो भ्यालु भन न, डिकोडरको 5औं आउटपुट एक्टिभ हुनको लागि इनपुटमा के हुनुपर्छ? 100 हो। त्यही 100 राख्ने, अघि 011 राखेको ठाउँमा 100 राख्ने। बुझ्यो? बुझ्यो सर। ल ल त्यसपछि अगेन तलको इन्फर्मेसन हेर्यो भने रिड लाइनमा IOR बार, राइट लाइनमा IOW बार जोडेकोले यो मेथड IO म्याप्ड IO मेथड हो। IO म्याप्ड IO भयो भने फेरि दुईटा कुरा सम्झिनु पर्ने। 8 बिटको Lबाट कन्ट्रोल वर्ड राइट गर्नु, 8 बिटको Lबाट एड्रेस लेख्नु पर्ने र दोस्रो इन्फर्मेसन
इन र आउट भन्ने इन्स्ट्रक्सनको हेल्पबाट रिड राइट गर्नुपर्ने। अब डिकोडरको कुरा त अघि नै एक्सप्लेन गरिसके, फेरि भन्नु परेन, एक्ज्याक्टली अघि जस्तै यो। अब क्वेसनको थिम भन्दैछु, राइट अ बिएसआर कन्ट्रोल वर्ड टु सेट PC7 PC6 यो गर्दा गर्दै 8वटै पिन्स के भन्छ भने 8वटै पिनलाई 1 बाई 1 सेट गर्ने, 8वटै पिन्सलाई 1 बाई 1 रिसेट गर्ने। त्यसको लागि हामीले के गर्नु पर्ने, बिएसआर कन्ट्रोल वर्ड लेख्नु पर्ने र सेट र रिसेटको बीचमा 1 सेकेन्डको डिले राख्नु। डिले भन्ने कुरा एकछिन पछि भन्दिउँला, अहिले डिले भन्ने कुरा बिर्सिराख। अब यो क्वेसनको थीम अनुसारको लागि हेर, पहिला कन्ट्रोल वर्ड जेनेरेट गर्दैछु। क्वेसन अनुसार पहिला PC7 लाई सेट गर्नुको कन्ट्रोल वर्ड के हुनुपर्छ हेर त, जहिले पनि MSB 0 राख्ने बिएसआर को लागि। त्यसपछिको 3वटा बिट डोन्ट केयर हो, डोन्ट केयरलाई 000 राखे पनि हुन्छ। त्यसपछि PC7 को बाइनरी भ्यालु 111 हो, तर 111 राखे र PC7 लाई सेट गर्नु छ भने LSB 1 राख्नु पर्ने। यही हो 8 बिट कन्ट्रोल वर्ड फर बिएसआर, यसलाई हेक्समा लेखे 0FH। यो सेट गरेको 1 सेकेन्ड पछि PC7 लाई रिसेट गर्नु छ। अब 1 सेकेन्डको कुरा एकछिन पछि आउँछ। अहिले PC7 लाई रिसेट गर्नु छ भने अगेन यो बिएसआर भएकोले पहिलो बिट 0 राखे, 3टा बिट डोन्ट केयर छ 000 राखे। त्यसपछि पोर्ट C7 को फेरि बाइनरी भ्यालु 111 हो र रिसेट गर्नु छ भने LSB मा 0 राख्ने, यसको हेक्स भ्यालु 0EH हो। अझ एउटालाई एक्सप्लेन गरिदिन्छु, बाँकी सिमिलर फ्यासनबाट हो। PC6 लाई अब सेट गर्नु छ भने पहिलो बिट बिएसआर को लागि 0, 3वटा बिट डोन्ट केयर 0, 6 को बाइनरी भ्यालु 110, सेट गर्नको लागि 1। त्यस्तै रिसेट PC6 गर्नु छ भने पहिलो बिट 0 बिएसआर को लागि, 3टा बिट डोन्ट केयर 0, त्यसपछि 6 को बाइनरी भ्यालु 110, रिसेट गर्नु छ भने 0। यो सिमिलर फ्यासनबाट पोर्ट C को 8वटै पिन्सलाई सेट र रिसेट गर्नको लागि चाहिने 8वटा कन्ट्रोल वर्ड यहाँनिर लेख्ने। अब यो कन्ट्रोल वर्ड को भ्यालु देख्दाखेरि अलिकता सजिलो र प्याटर्नमा के देखियो भने यसको भ्यालु हेर्दाखेरि बिएसआर को भ्यालु पहिलो भ्यालु 0, दोस्रो भ्यालु 0E हो, त्यसपछि 0D हो, गर्दा गर्दै के हो 0T भ्यालु लेखिसकेपछि नेक्स्ट टाइम फेरि त्यसमा भ्यालु लेख्नु पर्दैन र यो टेबल भनेकै अल्टिमेटली मैले कन्ट्रोल वर्ड निकाले हो के 16 चोटी। PC7 लाई सेट गर्ने कन्ट्रोल वर्ड, PC7 लाई रिसेट गर्ने कन्ट्रोल वर्ड, फेरि PC6 लाई सेट गर्ने कन्ट्रोल वर्ड, PC6 लाई रिसेट गर्ने कन्ट्रोल वर्ड गर्दा गर्दै PC0 लाई सेट गर्ने कन्ट्रोल वर्ड र PC0 लाई रिसेट गर्ने कन्ट्रोल वर्ड। बुझ्यो यो 16वटा कन्ट्रोल वर्ड? यस सर, बुझे। ल अब यही अनुसारको प्रोग्राम लेखिदिनु छ। प्रोग्राम लेख्नको लागि हो सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने कन्ट्रोल वर्ड लेख्नु पर्ने। कन्ट्रोल वर्ड यहाँनिर 80 लेखिया छ, कसरी 80 आयो त्यसको लागि अब सम्झ है। कन्ट्रोल वर्ड अहिले यो स्लाइडमा निकालिदिया छैन। के हो पोर्ट C आउटपुट हो, पोर्ट C आउटपुट हो। पोर्ट A कतै फिगरबाट निकालिदिन्छु, अहिलेको जुन चार्ट सो गरेको थिएँ नि त्यो चार्टबाट नि सजिलो हुन्छ। त्यहाँनिर कन्ट्रोल वर्ड निकालेको सो गरेको छैन। ल अब तिमीहरू भन त D0 को भ्यालु कति हुनु पर्ने? 0। पोर्ट C को 8वटै बिटलाई आउटपुट बनाउनु छ। D0 को भ्यालु कति? 0। 0। D1 को भ्यालु? D1 को भ्यालु डोन्ट केयर हो, पहिला डोन्ट केयर भन न अनि बल्ल लास्टमा 0 भन्ने। D1 डोन्ट केयर, D2? D2 नि डोन्ट केयर सर। D2 पनि डोन्ट केयर। D3? 0। 0 किन D3 पोर्ट C अपर को लागि हो, अपर पनि आउटपुटमा छ 0। D4? डोन्ट केयर।
डोन्ट केयर, D6 D5 Don't care. डोन्ट केयर, D7 त जहिले पनि के हुनै पर्छ 1. 1। अब जम्मै डोन्ट केयरलाई 0 राख्दा त के देखियो 1 देखियो, बाँकी जम्मै बिट 0 देखियो। त्यही भएर 1 र 7 वटा 0 हुनुको मिनिङ 0. 80 हो। 1 0 0 0 0 0 हो, त्यही यहाँनिर लेखा छ। त्यो रहेर पहिला सबभन्दा पहिला MBI A80H के गरे, कन्ट्रोल वर्ड फर मोड सेलेक्सनको लागि 80H कन्ट्रोल वर्ड एक्युमुलेटरमा राखे अनि त्यसलाई लगेर कन्ट्रोल रेजिस्टरमा राइट गर्नुपर्छ र कन्ट्रोल रेजिस्टरको एड्रेस अघिकै प्रोब्लम अनुसारको फिगर भएकोले 63H अघिकै क्वेसनमा निकालिसकेका छ। इक्जाममा यो क्वेसनमा पनि निकाल्ने अनि बल्ल आउट 63H गरे। यो दुईटा लाइन्स मिलेर के गर्यो, कन्ट्रोल वर्ड 80H लाई कन्ट्रोल रेजिस्टरमा लेख्यो। बल्ल प्रोसेसरले के बुझ्यो भने पोर्ट सी लोअर पनि आउटपुट हो, पोर्ट सी अप्पर पनि आउटपुट हो। अब हामीले के गर्नु छ, पोर्ट सी को 7 भन्ने पिनलाई सेट गर्नु छ भने BSR को कन्ट्रोल वर्ड चाहियो र PC7 लाई सेट गर्ने कन्ट्रोल वर्ड निकालिसकेका छु, 0FH हो। त्यही भएर MBI A, 0FH आउट 63H गरे, फेरि कन्ट्रोल रेजिस्टरमा लेखे। यसको काम के भयो, 0FH भन्ने कन्ट्रोल वर्डलाई 63H भन्ने कन्ट्रोल रेजिस्टरमा राख्छ र यो दुईटा लाइनको काम के हो, PC7 लाई सेट गर्ने। PC7 लाई सेट गरिसकेपछि PC7 लाई रिसेट गर्नु तर रिसेट र सेटको बिचमा 1 सेकेन्ड डिले राख्नु पर्ने, नले यो भनेको डिले भन्ने सब रुटिनमा जान्छ। यसलाई एकछिनमा एक्सप्लेन गर्छु। अहिलेको लागि भनौँ 1 सेकेन्ड राखेर त्यसलाई डिस्प्ले गर्न सक्छु। त के भयो, 0EH भयो अनि बल्ल त्यसलाई एन्ड अपरेसनसँग कम्पेयर गरेको। एन्ड अपरेसनसँग कम्पेयर गर्नुको मिनिङ के हो भने यो लास्ट भ्यालु आयो कि आएन चेक गर्दैछु है। त्यही भएर यो टर्मिनेसन कि भएन त्यसको लागि चेक गर्दैछु र यो चेक गरिसकेपछि यसलाई इन्फाइनाइट लुपभित्र राखेर जम्प लुप गर्छु। 63H मा राख्छ अनि यही काम गर्दा गर्दै काम हुन्छ। अब कल डिले यो भनेको एउटा सब रुटिन हो। अब इन्स्ट्रक्सनलाई रन गर्नको लागि प्रोसेसरले सर्टेन टाइम लिन्छ। त्यो लुप्सहरूको एक्जिक्युसनले गर्दाखेरि खोजेकै एमाउन्ट अफ टाइम लिन्छ र अहिलेको लागि 1 सेकेन्ड डिले गर्नको लागि यो लुप युज गरेको छ र यो लुपको हेल्पबाट 1 सेकेन्ड डिले हुन्छ र त्यो अनुसारको काम यहाँनिर इन्सर्ट गर्छ, बनाउन जस्ट डिले गर्छ। अब डिले कसरी बनाउने पहिला पढिसकेका छ, अहिले पढायो भने फेरि धेरै टाइम लाग्छ। 8085 मा कुन इन्स्ट्रक्सनले कति मेसिन साइकल लिन्छ तिमीहरू टाइमिङ डायग्राम RTLहरुमा पढेकै छौ। त्यो बिर्सिसकेका छौ भने डिलेको सब रुटिन तिमी लेख्न सक्दैनौ। त्यसको लागि इक्जाममा के चलाकी गर्ने भने कल डिले लेखिदिने, त्यसपछि यो प्रोग्राम लेख्ने, सब रुटिन नलेख्ने, 1 मार्क्स 2 मार्क्स काट्छ होला, बाँकी मार्क्स त पाइहाल्छौ, लजिकली राइट नै हुन्छ। ल भने यो प्रोग्राम बुझ्यो सर एकचोटि फेरि भन्नु, हजुरको आवाज काटी आइरहेछ। ल अब यो प्रोग्राममा दुईटा कुरा बिग्रिया पनि छ। म तिमीहरूलाई सोध्नुको कारणै त्यही थियो। अब तिमीले काटेकै भन्यो भने त बुझेनौ। ल यो प्रोग्राममा अलिकता सिन्टेक्स इरर छ, अलिकता इरर छ। त्यो इररलाई म यसरी हाइलाइट गर्दैछु है। पहिलो लाइन त मैले पोर्ट सी लाई आउटपुटमा इनिसियलाइज गर्नु छ, त्यही भएर कन्ट्रोल वर्ड अघि 80H निकाले त्यसलाई एक्युमुलेटरमा राखे, आउट 63H गरेर यो कन्ट्रोल वर्ड कन्ट्रोल रेजिस्टरमा लेखे। बल्ल प्रोसेसरले बुझ्यो पोर्ट सी आउटपुट मोडमा छ, आउटपुटमा। अब मैले पोर्ट सी को 7th भन्ने पिन PC7 लाई सेट गर्नु छ भने BSR को कन्ट्रोल वर्ड कन्ट्रोल रेजिस्टरमा राख्नु पर्ने र अहिलेको टेबलमा PC7 लाई सेट गर्ने कन्ट्रोल वर्ड 0FH थियो। त्यही भएर MBI A 0FH राखे र यो कन्ट्रोल वर्डलाई फेरि कन्ट्रोल रेजिस्टरमा लेख्नु छ, त्यही भएर आउट 63H गरे। यो दुईटा लाइन्स मिलेर कन्ट्रोल रेजिस्टरमा 0F राख्छ र कन्ट्रोल रेजिस्टरमा 0F राख्नुको मिनिङ PC7 सेट भयो।
सेट भएपछि PC7 लाई रिसेट गर्नु छ तर तत्कालै गर्नु छैन 1 सेकेन्ड डिले अकर गराउनु छ त्यही भएर यहाँनिर एउटा सब रुटिन युज गर कल डिले जसको काम हो एउटा सब रुटिनमा जम्प गर्छ जुन सब रुटिनमा 1 अर मोर लुप्स युज गरेर 1 सेकेन्डको डिले अकर गराउने हो त्यसपछि अब मलाई पोर्ट सी लाई रिसेट गर्नु छ पोर्ट सी लाई रिसेट गर्नको लागि फेरि मलाई BSR को कन्ट्रोल वर्ड 0EH चाहियो 0EH एकुमुलेटरमा राखेर काम गरे पनि हुन्छ तर त्यो लामो प्रोसेस हुन्छ त्यो भन्दा बेटर एकुमुलेटरमा अघि 0F राखेका थिए अब त्यही भ्यालुलाई 1 ले घटाउँछु DCRA एकुमुलेटरमा अब 0E आयो 0E आइसकेपछि अब केयर गर है यो ANI बने इन्स्ट्रक्सन प्रोग्राममा नराख्ने यसको काम छैन ANI बने इन्स्ट्रक्सन प्रोग्राममा त्यसपछि यहाँनिर लुप यहाँनिर लेखेको छ नि यो रङ छ फेरि है यो लुप यहाँनिर नभएर यो सेकेन्ड आउटमा लेख्ने यो लुप सेकेन्ड आउटमा यो लुपलाई लेख्ने बल्ल यो गर्यो भने तिम्रो इन्फाइनाइट टाइमसम्म लुप चल्छ इन्फाइनाइट टाइमसम्म लुप चल्नुको अल्टिमेट मिनिङ 0 पोर्ट सी लाई सेट गर्छ रिसेट गर्छ पोर्ट बी लाई फेरि सेट गर्छ रिसेट गर्छ त्यस्तै सबै पिन्स अफ पोर्ट सी लाई 1 बाइ 1 सेट गर्छ रिसेट गर्छ ल भन क्लियर भयो कि भएन हजुर सर या तिमीलाई इन्फाइनाइट चोटी गर्नु छैन भने त्यसको पनि ट्रिक छ 8085 को लागि सम्झ अहिले म कतिवटा कन्ट्रोल वर्ड डिस्प्ले गर्नु छ 16 वटा त्यही भएर 16 चोटीको लागि एउटा लुप चल्ने 16 चोटीको लागि लुप चल्नको लागि 8085 मा के पढ्या थियो एउटा रेजिस्टरमा 16 भ्यालु राख एक चोटी बडी अफ लुप युज गरेपछि DCR गर र जम्प अन नट 0 भन्ने कन्सेप्ट युज गरेर तिमी लुपलाई 16 चोटी चलाउन सक्छौ र अहिले तिमीलाई 16 चोटी चलाउनु छ भने कतै माथि एउटा यहाँनिर युज गर्ने MBIC, 16 भनेको 10H हो त्यही भएर MBIC, 10H लेख यो DCRA गर DCRA गरेपछि यहाँनिर फेरि के गर DCRC गर जम्प अन नट 0 लुप गरेर फेरि यो आउटमा सेकेन्ड आउटको भ्यालुमा पठाइदेऊ अब एक्ज्याक्टली तिम्रो 16 चोटी प्रोग्राम रन हुन्छ 16 चोटी रन हुनुको मिनिङ 1 बाइ 1 सबै पिन सेट हुन्छ रिसेट हुन्छ एक चोटी जम्मै पिन्स काम सकिएपछि सक्यो तिमीलाई इन्फाइनाइट चोटी गर्नु छ भने तब लुप इन्फाइनाइट लुप युज गर्ने इन्फाइनाइट लुप युज गर्नको लागि अनकन्डिसनल ब्रान्च इन्स्ट्रक्सन युज गर्ने र अनकन्डिसनल ब्रान्च इन्स्ट्रक्सन भनेको JMP हो ल यति गर्यो भने मोड 0 को लागि बुझ्छौ अब क्वेशन थियो मोड 1 को लागि मोड 1 को लागि अघि भनेको कुरा फेरि थोरै रिपिट गरे पोर्ट ए लाई मोड 1 मा राख्यो भने पोर्ट सी को तीनवटा पिन्स रिजर्भ गर्छ कन्ट्रोलर एन्ड सेगमेन्ट सिग्नल क्यारी गर्नलाई सँगसँगै पोर्ट बी लाई पनि मोड 1 मा राख्यो भने त्यसले पनि पोर्ट सी को तीनवटा पिन्स रिजर्भ गर्छ ह्यान्डसेक अर कन्ट्रोल सिग्नल्स क्यारी गर्नको लागि तर अब क्वेशन आउँछ पोर्ट सी को कुन कुन तीनवटा पिन्स पोर्ट ए ले रिजर्भ गर्छ पोर्ट बी ले रिजर्भ गर्छ त्यसलाई ब्रेक डाउन गरेर दुईटा फिगरमा यहाँ शो गर्दैछु ल अहिलेको लागि के हो भने एज्युम गर है पोर्ट ए मोड 1 इनपुटमा म राख्दैछु पोर्ट बी मोड 1 इनपुटमा राख्दैछु दुईटैलाई मोड 1 मा दुईटैलाई इनपुटमा राख्दैछु भने अब तिमीले के सम्झिनु पर्यो भने पोर्ट सी को यो चारवटा पिन हेर है PC3 PC4 PC5 छ सिमिलरली पोर्ट बी मोड 1 इनपुटमा राख्यो भने यसले पनि पोर्ट सी को तीनवटा पिन्स रिजर्भ गर्छ कुन कुन रिजर्भ गर्छ त्यो पनि नम्बर सम्झिनु पर्छ PC0 PC1 PC2 भने PC0 देखि PC2 सम्म पोर्ट बी ले मोड 1 इनपुटमा हुँदाखेरि रिजर्भ गर्छ ह्यान्डसेकको लागि र पोर्ट ए मोड 1 इनपुटमा भयो भने त्यसले PC3 PC4 PC5 तीनवटा पिन रिजर्भ गर्छ टोटलमा 6 वटा पिन रिजर्भ भइसक्यो बाँकी पिन्सहरु के छ PC6 र PC7 अब यो दुईटा पिन्स हाम्रो लागि खाली छ यो दुईटा पिन्सलाई तिमी जुन पनि पर्पसमा युज गर्न सक्छौ इनपुट बनाउन सक्छौ आउटपुट बनाउन सक्छौ एन्ड सो अन अब यही तीनटा पिन्सहरुको नाम पनि सम्झिनु पर्छ PC3 को नाम हेर हो INTRA यो भनेको इन्टरप्ट फर पोर्ट ए PC5 को नाम हो IBF ए भनेको फर पोर्ट ए IBF को फुल फर्म हो इनपुट बफर फुल र त्यसपछि PC4 ले काम गर्छ STB भनेको स्टोभ अगेन पोर्ट ए को लागि सिमिलरली यहाँनिर नाम सेम नाम छ खाली बी को सेन्सबाट इन्टरप्ट फर बी
इनपुट बफर फुल फर पोर्ट बी, स्ट्रोब फर पोर्ट बी। ल यो दुईटै इनपुटमा भयो भने अब क्वेसन आउँछ पोर्ट ए र पोर्ट बी आउटपुटमा भयो भने कस्तो। त्यो भन्दा पहिला यो पनि सकाइदिहालौँ अनि सजिलो हुन्छ। अब कन्ट्रोल वर्ड कसरी लेख्ने अहिलेकै कन्सेप्टबाट हेरौँ। सिलेक्सन गर्नु छ भने एमएसबी के राख्नै पर्छ 1। त्यसपछि पोर्ट ए मोड 1 मा छ, 1 मा भएकोले के राख्नु पर्छ 01। पोर्ट ए इनपुट भएकोले यो बिट के राख्ने 1। त्यसपछि यो भनेको पोर्ट सी अप्पर को लागि हो। पोर्ट सी अप्पर मा 6 र 7 लाई गर्छ, त्यसलाई म इनपुट पनि बनाउन सक्छु आउटपुट पनि बनाउन सक्छु। त्यही भएर PC6 PC7 लाई इनपुट बनाउनु छ भने 1 लेख, PC6 र 7 लाई आउटपुट बनाउनु छ भने 0 लेख। त्यसपछि यो मोड फर पोर्ट बी र पोर्ट बी पनि मोड 1 मा भएकोले 1 लेख। यो भनेको बी को लागि इनपुट कि आउटपुट, इनपुट भएकोले 1 लेख। र पोर्ट सी लोअर को लागि यो बिट हो। लोअर को चारवटै पिन्स ह्यान्डसेक सिग्नलमा रिजर्भ भइसकेका छ, त्यो हाम्रो लागि खाली छैन। द्याट्स वाइ पोर्ट सी लोअर को चारवटा मध्ये कुनै पनि पिन्सलाई हामी छुनै पाउँदैनौँ। त्यही भएर पोर्ट सी लोअर को पोजिसनमा 0 राखे पनि 1 राखे पनि जे मतलब गर्दैन। त्यही भएर यहाँनिर डोन्ट केयर राखे, किनभने पोर्ट सी हाम्रो कन्ट्रोलमा अब छैन। पोर्ट सी को चारवटै पिन्सलाई रिजर्भ गरिसक्यो। यो भनेको स्ट्याटस वर्ड हो। सर भन हाम्रो यो अप्परकोमा यदि हामीले इनपुट आउटपुटमा युज गर्यौं है, इनपुट आउटपुट मध्ये एउटामा युज गर न। हैन, इनपुट आउटपुट जुनैमा युज गरे पनि अब हामीले आउटपुट रिड सपोज रिड गर्नु पर्यो भने चाहिँ PC6 र 7 को डेटा मात्र रिड गर्छ कि त्यो जुन स्ट्रप जुन ह्यान्डसेक मात्र हुन्छ, बाँकी गो गर्दैन। गर्दैन हस् सर, न माक्सिम हैन त्यो रिड हुँदैन। छैन छैन। ल अब स्ट्याटस वर्ड जहिले पनि ह्यान्डसेकबाट काम गर्दाखेरि स्ट्याटस त चाहियो नै, फ्री छ कि बिजी छ हैन, रेडी छ कि छैन, त्यसको लागि यो स्ट्याटस वर्डको फर्मेट हो। र जहिले पनि सम्झिनु पर्छ हामीले पोर्ट सी लाई रिड गर्नुपर्छ स्ट्याटस लिनको लागि। र पोर्ट सी बाट रिड गर्यो भने रिड गरेको इन्फर्मेसन 8 बिट इन्फर्मेसन एकुमुलेटरमा आउँछ र त्यही एकुमुलेटरमा पोर्ट सी बाट रिड गरेको 8 बिट भ्यालुलाई भनिन्छ स्ट्याटस वर्ड। र अब क्वेसन आउँछ स्ट्याटस वर्डमा 8 वटा बिट्स मध्ये कुन बिटले के काम गर्छ। अहिलेकै कन्सेप्ट अनुसार हो हेर, 6 र 7 भनेको इनपुट आउटपुटको लागि हो। बाँकी 6 वटा बिट्सको नाम अघि जस्तै छ, IBFA, INTA, INTRA र यो 3टा बी को लागि। अब यो 8 वटा बिट्स मध्ये जुन बिटसँग तिमीलाई काम गर्नु छ त्यो बिटलाई मास गरेर चेक गर्न सक्छौ। खाली वर्ड के केयर गर, तिमीलाई स्ट्याटस कतै पनि चाहियो भने, स्ट्याटस चाहियो भने तिमीले पोर्ट सी लाई रिड गर्नुपर्छ। केयर गर है, पोर्ट सी रिड गर्यो भने रिड गरेको कुरा जहिले पनि कहाँनिर आउँछ एकुमुलेटरमा। एकुमुलेटरमा रिड गरेर आएको 8 बिट मध्ये कुन बिटले कसको लागि काम गर्छ त्यसको लागि यो स्ट्याटस वर्डको फर्मेट सम्झिनु पर्छ। बुझ्यो स्ट्याटस वर्डको मिनिङ? ल अब तिमीहरूले टाइमिङ डायग्राम भनेको थियो। मेन टाइमिङ डायग्राम यही हो। यो भनेको जस्ट स्टोभ इनपुटले कसरी काम गर्छ मोड 1 को लागि, दुईटै इनपुट हुँदाखेरिको लागि एक्सप्लेन गर्दैछु। सबभन्दा पहिला स्टोभ लो हुन्छ, स्टोभ लो हुन्छ है। स्टोभ लो हुनुको मिनिङ के भन्न खोज्दैछ, म रेडी छु भन्न खोज्दैछ। त्यसपछि IBF हाई हुनुपर्ने, IBF हाई हुनुको यसरी भनौँ है। सबभन्दा पहिला स्टोभ लो हुन्छ, स्टोभ लो हुनुको मिनिङ त्यसले सोध्छ तिमी रेडी छौ कि, लो हुन्छ, लो हुनुको मिनिङ तिमी रेडी छौ कि छैनौ भन्छ। त्यही रेडी छु कि छैन भन्नको लागि IBF युज गरिन्छ। र IBF हाई गर्नुको मिनिङ के भन्न खोज्छ भने yes I am ready to receive the data, या yes I am ready to communicate with you। त्यसपछि स्टोभलाई हाई गर्छ। त्यसपछि स्टोभलाई हाई गर्छ। स्टोभलाई हाई गर्नुको मिनिङ के हो, आई एम सेन्डिङ द डाटा थ्रु द पोर्ट। त्यही भएर यही टाइममा पोर्टमा भ्यालिड डाटा प्रेजेन्ट हुन्छ। अनि बल्ल यो डाटा प्रेजेन्ट भइसकेपछि इन्टरप्ट सिग्नल जेनेरेट हुन्छ। इन्टरप्ट सिग्नल जेनेरेट हुनुको मिनिङ अल्टिमेट अहिलेकै कुरा भन्छ। स्टोभ हाई हुनुको मिनिङ डाटालाई पोर्टमा राख्छ र पोर्टमा डाटा छ भन्नको लागि प्रोसेसरलाई इन्टरप्ट गर्नुपर्ने। त्यही भएर इन्टरप्ट सिग्नल जेनेरेट हुन्छ र यो इन्टरप्ट सिग्नल जेनेरेट भएर प्रोसेसरलाई के भन्छ भने
खोजेको पोर्टमा डाटा आइसकेको छ त्यो पोर्टबाट डाटा रिड गर। किन अहिले इनपुट मोडलाई एक्सप्लेन गर्दैछु। इनपुट भनेकै प्रोसेसरले पोर्टबाट रिड गर्ने हो। त्यसपछि अब राइट साइडमा हेर्नुहोस्, माइक्रो प्रोसेसरले जति बेला डाटा रिड गर्छ आरडी बार भन्ने पिनमा 0 राख्छ, सिन्स यो एक्टिभ हाई हो, के अरे एक्टिभ लो हो, त्यही भएर आरडी बारमा 0 राख्छ। आरडी बारमा 0 राखिसकेपछि यो इन्टरप्ट जुन अघि हाई भएको थियो नि त्यो इन्टरप्ट अब लो हुन्छ। लो हुनुको मिनिङ के हो भने करेन्टली डाटा इज गोइङ टु बी रिड, या डाटा रिड भइसक्यो या रिड हुँदैछ, एकछिनपछि फेरि डाटा प्रेजेन्ट भयो भने इन्टरप्टलाई हाई गरेर मलाई खबर गर्ने, अनि डाटाको रिडिङको काम यहाँनिर सकिन्छ। डाटाको रिडको काम सकियो भने अब आइबिएफ लो हुनुपर्ने। आइबिएफ लो हुनुको मिनिङ के हो भने अब म रेडी छुइनँ डाटा सेन्ड गर्नको लागि, म फ्युचरमा रेडी भयो भने फेरि म आफूलाई हाई गर्छु। भन यो टाइमिङ डायग्राम नै मेन सोध्या थियो, बुझ्यो कि बुझेन? सर यसमा स्टप चाहिँ पहिला पेरिफेरलले पठाउँछ अनि त्यसपछि आइबिएफ चाहिँ यसको रिप्लाईमा माइक्रो प्रोसेसरले पठाउने हो। पोर्टले हो, माइक्रो प्रोसेसर हैन, पोर्टले 8255 ले। माइक्रो प्रोसेसरले त यहाँ काम गर्छ रिड राइटको, यहाँनिर 8255 ले गर्छ। फर्स्टमा सर यो फर्स्ट पार्टमा चाहिँ पेरिफेरल र 8255 ले काम गरिरहेछ। पेरिफेरल र 8255 फरक हो। ल यो सबभन्दा पहिला पेरिफेरल र 8255 को बीचमा काम भएको हो। काम भएर पेरिफेरलबाट डाटा केमा आइसक्यो, 8255 भित्र आइसक्यो। बल्ल अब 8255 को पोर्टमा आइसकेको डाटालाई माइक्रो प्रोसेसरसँग 8255 ले कम्युनिकेट गरेर डाटा रिड गर्न लगाउँछन्। सर बुझे। ल यो इनपुटको लागि हो। अब अघि जे इन्फर्मेसन भनेको थिए यो सबैको डेफिनेसन यहाँनिर लेखेको छ। मेन यहाँनिर तिमीले यो कुरा फेरि घोक्नु पर्ने है। आइएनटिई लाई हो या आइएनटिई लाई तिमीले इनएक्टिभ र एक्टिभ गर्नु छ भने पोर्ट सी को PC4 र PC2 नै युज गर्नुपर्छ। वर्डलाई क्लियर गर है। आइएनटिई लाई भन्नाले आइएनटिई भनेको इन्टरप्ट इनेबल फ्लिप फ्लप हो। यो आइएनटिई भनेको इन्टरप्ट इनेबल फ्लिप फ्लप हो। ए भनेको पोर्ट ए को लागि, पोर्ट ए को लागि इन्टरप्ट इनेबल गर्नको लागि PC4 लाई सेट गर्नुपर्छ, अथवा इन्टरप्ट इनेबल फर पोर्ट बी लाई एक्टिभ गर्नको लागि PC2 लाई सेट गर्नुपर्छ। त्यो यो वर्डलाई रिमेम्बर गरिराख्नुपर्छ प्रोग्राममा। यो इन्टरप्टलाई इनेबल गर्नु छ भने PC4 र PC2 नै युज गर्नुपर्छ, अरु युज गर्न पाइएन है। त्यही भएर यसलाई हाइलाइट गर, यसलाई तिमीले मेमोराइज गर। अब इनपुट जान्यो भने आउटपुट पनि सिमिलर फ्यासनबाट छ, त्यही पनि यहाँनिर सो गरिहालौँ। अब एज्युम गरौँ पोर्ट ए पनि आउटपुट मोड 1 मा, पोर्ट बी पनि आउटपुट मोड 1 मा। मोड 1 भन्ने बित्तिकै त स्योर हो पोर्ट ए ले 3वटा पिन्स अफ पोर्ट सी रिजर्भ गर्छ, पोर्ट बी पनि मोड 1 मा भएकोले पोर्ट सी को 3वटा पिन्स रिजर्भ गर्छ। तर कुन कुन पिन्स त्यो हामीले भोक्नै पर्छ र अहिलेको लागि हेर पिन्सहरु है। पोर्ट ए आउटपुट मोड 1 मा छ भने यसले PC3, PC6, PC7 यो 3वटा पिन्सलाई ह्यान्डसेक पर्पसमा युज गर्छन्। पोर्ट बी मोड 1 आउटपुटमा छ भने यसले फेरि पोर्ट सी को 3वटा पिन्स रिजर्भ गर्छ, के 0 1 2। अब 0 1 2 पोर्ट बी ले रिजर्भ गर्यो, 3 6 7 पोर्ट ए ले रिजर्भ गर्यो। खाली के भयो PC4 र PC5। त्यही भएर तल हेर PC4 र PC5 खाली छ, त्यसलाई हामी आइओ पर्पसमा युज गर्न सक्छौं। अब अघिल्लो र अहिलेको फिगरलाई कम्पेयर गर्दाखेरि हेर त पोर्ट बी इनपुटमा भयो भने पोर्ट बी आउटपुटमा भयो भने मोड 1 को लागि पोर्ट सी को सेम पिनलाई रिजर्भ गरेको छ कि फरक फरक पिन्सलाई रिजर्भ गरेको छ? पोर्ट सी को बी मा सर सेम पिन। त्यही भएर यसलाई क्लियर गर्नुपर्ने, हाइलाइट गर। PC0, PC1, PC2 यही 3टा पिन्सलाई पोर्ट बी वा मोड 1 इनपुटमा भए पनि रिजर्भ गर्छ, पोर्ट बी मोड 1 आउटपुटमा भए पनि रिजर्भ गर्छ। तर पोर्ट ए तिर फरक होला हेर त। पोर्ट ए तिर
यदि मोड 1 इनपुटमा छ भने PC3 PC4 PC5 रिजर्भ गर्छ, PC6 र 7 खाली हुन्छ। तर पोर्ट ए मोड 1 आउटपुटमा छ भने त्यो कन्डिसनमा यसले पोर्ट सी को PC3 PC6 र PC7 यो तीनटालाई रिजर्भ गर्छ, PC4 र PC5 खाली हुन्छ। ल अब पिन्सहरुको नाम पनि सम्झिनु पर्ने। OB अफ आउटपुट बफर फुल, ACK एक्नोलेजमेन्ट, यो अघि जस्तै इन्टरप्ट आयो यहाँ पनि आउटपुट बफर फुल, यो ACK एक्नोलेजमेन्ट यो भनेको इन्टरप्ट हो। फेरि यहाँनिर मेमोराइज के गर्नुपर्छ भन्ने कुरा अघि जस्तै इन्टरप्टलाई इनेबल डिसेबल कसरी गर्ने, कन्ट्रोल वर्ड जेनेरेट गर्न सकिहाल्छौ अहिकै कन्सेप्ट युज गरेर। अब यो कुरा सम्झिनु पर्ने, PC4 र PC5 खाली भएकोले यहाँनिर आइयो लेख्या छ, बाँकीको 6 वटा बिटले स्ट्याटस वर्ड दिन्छ र अघि जस्तै भन्न जहिले पनि तिमीलाई स्ट्याटस वर्ड चाहियो भने पोर्ट सी लाई रिड गर्ने, रिड गरेको इन्फर्मेसन एकुमुलेटरमा आउँछ र त्यही एकुमुलेटरको 8 वटा बिटको फर्मेट यो शो गरेको। पहिलो कुरा यो स्ट्याटस वर्ड रिमेम्बर गर्ने। दोस्रो, अब इन्टरप्ट INTEA INTEB लाई इनेबल र डिसेबल गर्नको लागि एउटा पिन त सेम छ, अर्को पिन फरक पर्छ, त्यही भएर अर्को पिनलाई यसरी सम्झिने। अब है INTEA लाई PC6 PC4 को हेल्पबाट इनेबल डिसेबल गर्ने र INTEB को लागि PC2 बाट इनेबल डिसेबल गर्ने। अब अहिलेको कुरा कतिको सम्झाएको भन त। अघि मोड 1 इनपुट हुँदाखेरि B को लागि के को हेल्पबाट कन्ट्रोल गर्या, INTEB, PC2 अहिले पनि के छ, PC2 यो सेम छ। तर अघि मोड 1 इनपुट हुँदाखेरि INTEA लाई केले कन्ट्रोल गर्या, PC4, तर अहिले के छ, PC6 हो। यस्ता कुराहरू बिगार्ने ठाउँ छ, यो कुराहरूलाई केयर गर्यो भने त प्रोग्राम 8085 पढेको हुनुपर्छ, कन्सेप्ट चाहियो मजाले गर्न सकिन्छ। ल यही पर्पसको लागि एउटा एक्जाम्पल सो गर्दैछु। ल एक्जाम्पल के हो भने, बिलो मेन्सन फिगर सोज एन इन्टरफेसिङ सर्किट युजिङ 8255 इन मोड 1। अब फिगर एकछिनमा सो गर्दैछु। त्यहाँनिर पोर्ट ए लाई इनपुट पोर्ट बनाऊ कीबोर्ड जोड्नको लागि विथ इन्टरप्ट आइयो, र पोर्ट बी लाई आउटपुट मोडमा राख या आउटपुटमा इनिसियलाइज गर, जोसँग एउटा प्रिन्टर कनेक्सन गर्नुपर्ने। र यहाँनिर फरक के भनिएको छ भने, पोर्ट ए बाट डाटा रिड गर्दाखेरि इन्टरप्ट आइयो मेथडबाट डाटा रिड गर, पोर्ट ए बाट डाटा रिड गर्दाखेरि इन्टरप्ट आइयो मेथडबाट डाटा रिड गर। जबकि भनिएको छ पोर्ट बी मा जोडेको प्रिन्टरमा आउटपुट डाटा गर्दाखेरि, पोर्ट बी मा जोडेको प्रिन्टरमा आउटपुट डाटा गर्दाखेरि इन्टरप्ट मेथड युज नगर, स्ट्याटस चेक आइयो मेथड युज गर। अब तिमीहरू पहिलो च्याप्टर पक्कै घरमा पढिसक्या होला। पहिलो च्याप्टरमा मोड्स अफ ट्रान्सफरमा 3टा मोड्स थियो। एउटा स्ट्याटस चेक आइयो या सिम्पल आइयो, पहिलो च्याप्टरको कन्टेन्ट भन्दैछु। दोस्रोको नाम थियो इन्टरप्ट आइयो र तेस्रोको नाम थियो DMA। अहिलेको लागि DMA युज गर्नु छैन, पहिलो कुरा। दोस्रो कुरा, पोर्ट ए बाट डाटा रिड गर्दाखेरि इन्टरप्ट आइयो मेथडबाट डाटा रिड गर, तर पोर्ट बी मा जोडेको प्रिन्टरमा आउटपुट डाटा गर्दाखेरि इन्टरप्ट आइयो युज नगर, स्ट्याटस चेक आइयो मेथडबाट काम गर। अब क्वेसनमा के निकाल्नु छ त्यो जम्मै कुरा यहाँनिर लिस्ट गरेको छ। त्यो भन्दा पहिला अब तिमीहरूलाई फिगर सो गर्दै सजिलो हुन्छ। यो फिगर पनि क्वेसनमा जो दिएको छ हेर है। पोर्ट ए P0 to P7 इनपुट मोडमा काम गरेको छ। मोड 1 त छँदैछ, यो क्वेसन पुरै मोड 1 मा छ है, त्यही भएर मोड 1 फेरि भनिन। यो इनपुटमा छ, जहाँनिर कीबोर्ड जोड्नु पर्ने। पोर्ट ए इनपुटमा हुने बित्तिकै अहिलेको सम्झौता कुन पिन्सले रिजर्भ गर्छ, PC3 PC4 र PC5। त्यही यहाँनिर लेखेको छ, PC3 PC4 PC5। यो 3टा नाम पनि अघि लेखाइसकेको छु, स्ट्रोब, IBF र INTR। पोर्ट बी पनि मोड 1 मा त छँदैछ, त्यसलाई आउटपुट बनाउनु छ र त्यो आउटपुटमा के जोड्नु छ, प्रिन्टर। अब अघि भर्खर फिगर सो गरेको थियो, पोर्ट बी लाई मोड 1 आउटपुटमा कनेक्सन गर्यो भने त्यसले पोर्ट सी को 3वटा पिन्स रिजर्भ गर्छ, PC0 PC1 PC2। तर यहाँनिर PC0 सो गरेको छैन फिगरमा। नगर्नुको रिजन के हो भने, पोर्ट बी लाई म अब इन्टरप्ट मोडमा काम गर्नु छैन, पोर्ट बी लाई म स्ट्याटस चेक मेथडमा काम गर्नु छ र स्ट्याटस चेक मेथडमा इन्टरप्ट लाइनको युज हुँदैन, त्यही भएर यहाँनिर PC0 को कनेक्सन सो नगरेको। अब लेफ्टतिर हेर,
WR बार RD बारमा IOR बार IOW बार जोडिया छ दैट मीन्स IO मैप्ड IO युज गरेको छ IO मैप्ड IO युज गर्नुको मिनिङ 8 बिटको एड्रेसिङ युज गर्ने रिड र राइट गर्नको लागि इन र आउट युज गर्ने यो A0 देखि A1 दुईटा बिटको एड्रेस हो त्यसपछि CS बारमा एउटा NAND गेट जोडिया छ जुन NAND गेटमा 6 वटा इनपुट जोडिया छ A2 A3 A4 A5 A6 A7 यो त डाटा बस नै हो अब यो क्वेशनको थीम अनुसार भन त पोर्ट ABC र कन्ट्रोल रेजिस्टरको एड्रेस कति बिटको निकाल्ने 8 बिट एड्रेस कि 16 बिट एड्रेस 8 बिट 8 बिट रिजन IOR र IOW ले गर्दा हो अब नेक्स्ट इन्फर्मेसन 8 वटा एड्रेस लाइन्स मात्र युज गरेको छ कि मोर देन 8 एड्रेस लाइन्स युज गरेको छ फिगरमा 8 वटा मात्र युज गरेछ 8 वटा मात्र युज गरेको छ भने 16 वटा बनाएर हाफ हाफलाई इक्वल गर्ने कि डाइरेक्टली 8 बिटको एड्रेस आउँछ डाइरेक्टली 8 बिटको एड्रेस आउँछ डाइरेक्टली अघिको फिगर पहिलो फिगर सम्झ पहिलो एक्जाम्पलमा क्वेशनले भनेको थियो 8 बिट एड्रेस युज गरेर तर 16 वटा एड्रेस लाइन्स पनि देखिएकोले त्यहाँनिर म ट्रिक युज गरेको थिएँ लोअर 8 बिट एड्रेस र अप्पर 8 बिट एड्रेसलाई इक्वल हुने गरी लेख्या तर यहाँनिर A7 भन्दा माथिको कुनै पनि एड्रेस लाइन युज नगरेकोले 8 बिट एड्रेस नै आँखाले देखियो र निड पनि 8 बिट एड्रेस नै यो सिम्पली एड्रेस निस्किहाल्छ ल बाँकी कुरा एकदमै सजिलो एड्रेस निकाल्नको लागि अब फिगर हेर्दै भन तिमीहरु ल भन त CS बारमा 0 हुनको लागि यो 6 वटा बिट के हुनु पर्छ 1 6 वटा बिट 1 नाले A7 देखि A2 सम्म 1 1 आइसक्यो अब यो दुईटा बिटको कतिवटा पोसिबिलिटी छ 4 वटा हो 0 फर पोर्ट A 0 1 त्यही भएर तल हेर त 6 वटा 1 छ त्यसपछि 0 0 पोर्ट A को लागि 0 1 पोर्ट B को लागि 1 0 पोर्ट C को लागि कन्ट्रोल रेजिस्टरको लागि 1 1 त्यही भएर 4 वटैको कन्ट्रोल रेजिस्टर पोर्ट C पोर्ट B पोर्ट A को एड्रेस आइसक्यो एड्रेस निकालेको ठीक छ सम्झिराख FC FD FE र FEF क्लियर भयो एड्रेस कसरी आयो यसो क्लियर 6 वटा बिट NAND गेटमा जोडेको 1 हुनै पर्छ बाँकी दुईटा बिट त 8255 ले भन्छ 000110 अथवा 11 फर पोर्ट ABC एन्ड कन्ट्रोल रेजिस्टर दोस्रो क्वेशनले के भनेको छ भने कन्ट्रोल वर्ड टु सेट अप पोर्ट A एज इनपुट एन्ड पोर्ट B एज आउटपुट मोड 1 मै अब यो भेरी सिम्पल हो कन्ट्रोल वर्ड निकाल्नको लागि अब LSU बाट सुरु गरौँ पोर्ट C लोअर कतै पनि युज गरेको छैन फिगरमा छैन त्यही भएर डोन्ट केयर पोर्ट B आउटपुट भएकोले 0 पोर्ट B को मोड 1 भएकोले 1 पोर्ट C लोअर कतै अप्पर कतै पनि युज गरेको छैन त्यही भएर डोन्ट केयर पोर्ट A इनपुटमा छ त्यही भएर 1 लेखे पोर्ट A मोड 1 मा भएकोले D6 D5 मा 0 1 लेखेर यो मोड सिलेक्सनको लागि भएकोले MSB 1 लेखे त्यही भएर 1 0 1 1 भनेको 8 2 10 1 11 11 भनेको B र 0 डोन्ट केयर लाई 0 ले रिप्लेस गरौँ 0 1 0 0 भनेको 4 त्यही भएर यो कन्ट्रोल वर्ड आयो B4H र दोस्रो पार्ट बुझ्यो कन्ट्रोल वर्ड कसरी आयो यस सर ल अब तेस्रो BSR वर्ड टु सेट INTEA INTEA लाई सेट गर्नुको मिनिङ पोर्ट C को कुन पिनलाई सेट गर्ने PC4 किन पोर्ट C इनपुटमा छ हो र पोर्ट C इनपुटमा छ भने PC4 को हेलबाट INTEA लाई सेट गर्नुपर्ने त्यही भएर अब मेरो टार्गेट के भयो भने पोर्ट C को PC4 लाई सेट गर्नु छ त्यसको लागि BSR कन्ट्रोल वर्ड चाहियो कन्ट्रोल वर्ड हेर अब MSB 0 भयो कन्ट्रोल वर्ड फर BSR त्यसपछि तीनवटा बिट डोन्ट केयर 0 0 0 PC4 को बाइनरी भ्यालु 1 0 0 0 र सेट गर्नु छ त्यही भएर LSB 1 अब यसको हेक्स भ्यालु लेख 0 0 0 भनेको 09H ल भन C नम्बर क्लियर भयो क्लियर ल अब के गर्नु छ स्टेटस वर्ड टु चेक OBFB आउटपुट बफर फुल फर पोर्ट B लाई चेक गर्नको लागि मास्किङ को गर्नुपर्ने र मास्किङ गर्नको सिम्पल मिनिङ के बुझ्या छ भने प्रोग्रामिङ गर्दाखेरि एन्ड अपरेसन गर्नुपर्ने हो र जुन बिटलाई चेक गर्नु छ त्यो बिटमा 1 राख्ने हो रेस्ट अफ द बिटमा 0 राख्ने हो अब क्वेशन आउँछ OBFB भनेको कुन बिट त्यसको लागि फेरि अघिको थ्योरीको फिगरमा शो गर्दै छु स्टेटस वर्ड पोर्ट B आउटपुटमा छ त्यही भएर आउटपुट वाला फिगर हेर
ल हेर त पोर्ट बी आउटपुट हो, त्यो कन्डिसनमा ओबिएफ बी भन्ने कहाँ छ हेर, ओबिएफ बी भनेको D1 मा हो र D1 भन्ने बिट म चेक गर्नु छ भने अघि रुल भनिसके D1 बाहेकको जम्मै बिट्स के राख्ने 0, त्यही भएर लेफ्टतिरको 6 वटा 0 राख्ने, राइटतिरको एउटा 0 राख्ने, जुन बिट चेक गर्नु छ त्यो 1 राख्ने, त्यही भएर 6 वटा 0 1 0 भनेको टोटलमा 0 0 0 0 0 0 1 0 आयो, जसलाई हेक्समा लेख्यो भने पक्कै 0 2 एच हुनु पर्ने, त्यही भएर यहाँनिर अब सोलुसनमा हेर 0 0 0 0 0 0 यो बिटलाई हेक्समा लेख्यो भने 0 2 एच। ल भन डी नम्बर क्लियर भयो? भयो सर क्लियर। ल अब लास्टमा त प्रोग्राम होला। ल क्वेसनको थीम के भयो भने अब हामीले प्रोग्राम लेख्नु पर्ने, जुन प्रोग्रामको हेल्पबाट के गर्नु छ, पोर्ट ए बाट क्यारेक्टर एउटा रिड गर्नु छ र रिड गरेको क्यारेक्टरलाई पोर्ट बी मा जोडेको प्रिन्टरमा पठाइदिनु छ। अब जुन काम सजिलो छ त्यो काम गरिहालौँ। सबभन्दा पहिला मैले मोड इनिसियलाइज गर्नुपर्ने, मोड इनिसियलाइज गर्नको लागि अघि धेरैचोटि भनिसके कन्ट्रोल रेजिस्टरमा कन्ट्रोल वर्ड राइट गर्नुपर्ने र अघि मैले कन्ट्रोल वर्ड B4H निकालेको थिएँ, त्यही भएर पहिलो लाइन MBI A, B4H आउट FFH गरे, यो दुईटा लाइन्सको हेल्पबाट कन्ट्रोल वर्ड कन्ट्रोल रेजिस्टरमा लेख्यो, बल्ल प्रोसेसरले बुझ्छ दुईटै पोर्ट ए र बी मोड 1 मा छ, जहाँनिर पोर्ट ए इनपुट जस्तो छ, पोर्ट बी आउटपुट जस्तो छ, पोर्ट सी मा युज गरेकै छैन, डोन्ट केयर युज गरेको थिएँ, 0 युज गरेको थिएँ। त्यसपछि अब पहिलो काम रिड गर्नु छ, रिड गरेको कुरालाई बल्ल राइट गर्नु छ, रिड गर्नु छ पोर्ट ए बाट र क्वेसनमा भनेको थियो पोर्ट ए बाट रिड गर्ने काम इन्टरप्ट मोडबाट गर, आइओ इन्टरप्ट ड्राइभ एन्ड आइओ बाट गर र इन्टरप्ट बाट काम गर्नु छ भने पक्कै इन्टरप्टलाई मैले के गर्नु छ, सेट गर्नु छ, इन्टरप्टलाई एक्टिभ बनाउनु छ र इन्टरप्ट एक्टिभ बनाउनको मिनिङ इन्टरप्ट फर ए INTA लाई एक्टिभ बनाउनु छ र त्यसको लागि पनि अघि कन्ट्रोल वर्ड निकालिसकेको छु। INTA लाई सेट गर्नुको मिनिङ PC4 लाई सेट गर्ने र PC4 लाई सेट गर्ने कन्ट्रोल वर्ड थियो 09H, त्यही भएर नेक्स्ट भनेको MBI A, 09H आउट FFH भनेको कन्ट्रोल रेजिस्टरको एड्रेस, यो दुईटा लाइन्स मिलेर PC4 लाई सेट गर्यो। PC4 लाई सेट गर्नुको अल्टिमेट मिनिङ इन्टरप्ट फर ए, पोर्ट ए को लागि इन्टरप्ट एक्टिभ भयो र अब इन्टरप्ट एक्टिभ भयो तर इन्टरप्टलाई इनेबल गरेको हुनुपर्छ काम गर्नलाई र 8085 को EI भन्ने एउटा इन्स्ट्रक्सन जसले इन्टरप्टलाई इनेबल गर्छ, त्यही भएर EI भन्ने इन्स्ट्रक्सन युज गरे। अब रिड र राइट यही मेन प्रोग्राममा गरे हुन्थ्यो, अहिले प्रोग्राम लेख्नेले के गर्यो भने रिड फ्रम किबोर्डको लागि एउटा छुट्टै सब रुटिन युज गरेको छ, राइट टु द प्रिन्टरको लागि छुट्टै एउटा सब रुटिन युज गरेको छ, तर यहाँ सिम्पली लेखे कल रिड, यहाँनिर एउटा सब रुटिन छ जसले पोर्ट ए बाट डाटा रिड गर्छ, त्यस्तै रिड गरेपछि मेनमा फर्केर आयो भने फेरि एउटा सब रुटिन युज गरेको छु कल प्रिन्ट, जसको काम हो प्रिन्ट भन्ने सब रुटिनमा गएर डाटालाई राइट गर्ने, मेन प्रोग्राम टर्मिनेसन गर्ने काम हल्ट गर्छ। अब रिड भन्ने सब रुटिनलाई सुरु गरे READ कलन, बल्ल यहाँबाट सब रुटिन युज गर्दैछु। ल अब रिड कहाँबाट गर्नु छ, एकुमुलेटरबाट, के अरे पोर्ट ए बाट। पोर्ट ए बाट रिड गर्नुको अल्टिमेट मिनिङ के हो, इन्टरप्ट मोडबाट काम गर्नु छ। इन्टरप्ट मोडबाट काम गर्नु छ भने स्ट्याटस रिड गर्नुपर्ने, त्यही भएर स्ट्याटस रिड गर्नको लागि अघि भनेको थिएँ हामीले पोर्ट सी लाई रिड गर्नुपर्छ, त्यही भएर पोर्ट सी लाई रिड गर्नुको मिनिङ के हो, रिड गर्नलाई इन युज गर्ने हो र पोर्ट सी को एड्रेस थियो FEH सायद, त्यही भएर यहाँनिर इन FEH गरे। उनीहरूले यसको काम पोर्ट सी बाट स्ट्याटस वर्ड रिड गरेर एकुमुलेटरमा ल्यायो। त्यो मध्ये हामीलाई के चेक गर्नु छ, IBFA चेक गर्नु छ, यसको लागि पनि अघि कन्ट्रोल वर्ड निकालिसकेको छु। IBFA लाई चेक गर्नु छ भने यसको कोरस्पोन्डिङ बिटमा 1 राख्ने, रेस्ट अफ द कोरस्पोन्डिङ बिटमा 0 राख्ने, त्यसको कन्ट्रोल वर्ड आएको थियो 02H, त्यही भएर ANI 02H गरे। यसको काम अघि एकुमुलेटरमा आएको पोर्ट सी को 8 बिट स्ट्याटस वर्ड र भर्खर 20H भन्ने 8 बिटको बिचमा एन्ड अपरेसन गर्छ, जेनेरेट भएको रिजल्ट एकुमुलेटरमा राख्छ र रिजल्ट अनुसार 0 फ्ल्यागलाई चेन्ज गर्छ र जबसम्म 0 फ्ल्याग सेट छ यसको मिनिङ रेडी छैन रिड हुनको लागि, त्यतिसम्म कुरेर बस्नुपर्ने, त्यही भएर जम्प अन 0 रिड, रिडको मिनिङ 0 फ्ल्याग सेट भयो भने रिडमा जाऊ, रिडमा जानुको मिनिङ फेरि स्ट्याटस वर्ड रिड गर, फेरि मास्किङ गरेर सिंगल बिट चेक गर, फेरि 0 फ्ल्याग सेट छ भने रिड गरेर बस्छ, भन्नाले कन्टिन्यू गर, घुमेर बसिराख यहीँनिर।
जब जिरो फ्ल्याग रिसेट हुन्छ, जिरो फ्ल्याग रिसेट हुनुको मिनिङ बल्ल डाटा रेडी छ। डाटा रेडी छ भने अब पोर्ट एबाट डाटा रिड गर्न पाइयो। रिड गर्नको लागि इन युज गर्ने हो। पोर्ट ए को एड्रेस हो एफसीएच। त्यही भएर इन एफसीएच गर्नुको मिनिङ बल्ल अब जिरो फ्ल्याग रिसेट हुँदाखेरि एफसीएच भनेको पोर्ट ए हो। पोर्ट एमा भएको एडबी डाटा रिड गरेर एकुमुलेटरमा ल्यायो। त्यसपछि फ्युचरमा युज छ, यो लाइनको काम फ्युचरमा देखिन्छ। एकुमुलेटरमा भएको 8 बिट भ्यालुलाई अहिले टेम्पोरली सी रजिस्टरमा स्टोर गरेको छु। त्यसपछि आरईटी को काम हो फेरि मेन प्रोग्राममा यहाँनिर फर्क। अब यो लाइन पछि कुन लाइनमा जान्छ? प्रोसेसर कल प्रिन्टमा। कल प्रिन्टको मिनिङ अब प्रिन्ट भन्ने सब रुटिनमा जान्छ। अब प्रिन्ट भन्ने सब रुटिनको एक्सप्लेनेसन। प्रिन्ट गर्नु छ, तर प्रिन्ट गर्नको लागि हामीले स्ट्याटस चेक मेथडबाट काम गर्नु छ, इन्टरप्ट मेथडबाट काम गर्नु छैन। तर स्ट्याटस चेक मेथडको मिनिङ के हो? स्ट्याटस पहिला चेक गर्नुपर्ने, त्यो स्ट्याटस रेडी छ कि छैन त्यो गर्नु छ। र फेरि स्ट्याटस रिड गर्नु छ भने केलाई रिड गर्ने? पोर्ट सी लाई रिड गर्ने। त्यही भएर म यहाँनिर युज गरेँ इन एफसीएच। यसको मिनिङ पोर्ट सी मा भएको स्ट्याटस वर्ड एकुमुलेटरमा रिड गरेँ। अब मुभ सी कोमा किन गरेको थिएँ त्यसको रिजन हेर त। यो इन एफसीएच को मिनिङ के हो? एकुमुलेटरबाट के अरे कीबोर्डबाट आएको 8 बिट डाटा पोर्ट ए हुँदै एकुमुलेटरमा आइसक्यो। र यहाँनिर इन एफईएच गर्ने बित्तिकै पोर्ट सी को डाटा एकुमुलेटरमा आउनुको मिनिङ त अघिको एकुमुलेटरको डाटा हरायो। जबकि मलाई त्यही एकुमुलेटरको डाटालाई प्रिन्टरमा पठाउनु छ। त्यही भएर एकुमुलेटरमा भएको प्रिन्टरको डाटालाई फ्युचरमा युज गर्नु छ। त्यही भएर टेम्पोरली सीमा स्टोर गरेका थिएँ, मुभ सी कमा ए गरेका थिएँ। त्यसको अल्टिमेट मिनिङ यहाँ के थियो भने एकुमुलेटरमा किबोर्डबाट रिड गरेर आएको डाटालाई सीमा राखेँ। पछि मलाई प्रिन्टरमा पठाउनु पर्यो भने त्यो सीकै डाटा पठाउँछु। ल फेरि यहाँनिर फर्के इन एफईएच भनेको पोर्ट सी को रिडिङ। पोर्ट सी को रिडिङको मिनिङ स्ट्याटस वर्ड रिड गरेर एकुमुलेटरमा ल्यायो। त्यसपछि अब फेरि के चेक गर्नु छ? ओबिएफबी चेक गर्नु छ। ओबिएफबी को लागि पनि कन्ट्रोल वर्ड 02H नै हो। त्यही भएर एएनआई 02H गरे। त्यसपछि जिरो फ्ल्याग सेट हुन्जेलसम्म अघि जस्तै यहाँनिर कुरेर बस्ने। जब जिरो फ्ल्याग रिसेट हुन्छ यसको मिनिङ बल्ल डाटालाई अब रिड गरेर पठाउन पाइयो प्रिन्टरमा। तर डाटा मेरो एकुमुलेटरमा नभएर सीमा थियो। त्यही भएर सीमा भएको डाटा एकुमुलेटरमा ल्याएँ र त्यसलाई अब प्रिन्टरमा पठाउनुको मिनिङ पोर्ट बीमा राइट गर्नु छ। राइट गर्नको लागि आउट लेखेँ। पोर्ट बी को एड्रेस एफडीएच हो, एफडीएच लेखेँ। बल्ल यसको काम सीमा भएको अघिको किबोर्डको डाटा एकुमुलेटर हुँदै पोर्ट सीमा गएर राइट हुन्छ। आरईटीले मेन प्रोग्राममा फर्काइदिन्छ। मेन प्रोग्राममा फर्क्यो। मेन प्रोग्रामको टर्मिनेसन हल्टे गर्यो। ल भन यो प्रोग्राम बुझ्यो कि बुझेनौ? बुझे सर अनि हामीले एउटा कन्फ्युजन आयो क्या मलाई। भन न। सर यो आउटपुट बफर फुल लो हुँदा आउटपुट बफर फुल चाहिँ लो हुँदाखेरि हाम्रो डेटा सेन्ड भएको बुझिन्छ कि हाई हुँदाखेरि डेटा सेन्ड भएको? त्यही अलिकति कन्फ्युजन आयो। इनपुट बफर त बुझ्छ, हाई हुँदाखेरि हाम्रो डेटा चाहिँ डेटा लाइनमा आछ भनेर बुझिन्छ हैन। आउटपुट बफरकोमा चाहिँ लो हुँदाखेरि हुने हो कि हाई हुँदाखेरि? लो हुँदाखेरि। सर बुझ्यो? लो हुँदाखेरि। त्यही भएर बार राखिया छ नि, नाम माथि बार राख्नुको मिनिङ एक्टिभ हो। ल पोर्ट अब यो प्रोग्राम जाने भने मोड 1 को लागि जुन पनि प्रोग्राम गर्न सक्छु। सिन्स यहाँ दुईटै कुरा सिकाएँ। इन्टरप्ट ड्राइभन भयो भने कसरी आइएनटीई लाई इनेबल डिसेबल गर्ने हो, र स्ट्याटस चेक भयो भने स्ट्याटस चेकमा इन्टरप्टलाई इनेबल डिसेबल गर्नै परेन। डाइरेक्ट स्ट्याटस वर्डलाई रिड गर्दै ओबिएफ या आइबिएफलाई चेक गर्दै रिड अर राइटको कामलाई क्यारी गर्ने। अब मोड 1 को कुनै पनि प्रब्लम आयो भने तिमी गर्न सक्छौ। खाली केयर गरिराख्नु पर्ने इन्टरप्ट मोड इन्टरप्ट वेबाट भनेको छ कि स्ट्याटस वेबाट भनेको छ। दुईटै इन्टरप्ट भएको भए जसरी पोर्ट ए को लागि इन्टरप्ट आइएनटीई लाई इनेबल गरेका थिए, पोर्ट बी पनि इन्टरप्टमा भएको भए त्यहाँ पनि म आइएनटीई बी लाई इनेबल गर्थे। इनेबल गर्नको लागि PC2 भन्ने पिन युज गरेर बीएसआर कन्ट्रोल वर्ड लेख्दै पोर्ट सी मा राइट गर्दै काम गर्थे।
ल यति गऱ्यो भने यो च्याप्टर सफिसियन्ट हुन्छ। मोड 2 को प्रोग्रामिङ मोड 1 राम्ररी जानिसकेपछि ठ्याक्कै त्यही हो है। खाली फरक सर के हो अनि भने यो मोड 2 को टाइमिङ डायग्राममा नि जुन मोड 1 को इनपुट र आउटपुट हामीले पढ्यौं नि हो ठ्याक्कै त्यही दुईटालाई मर्ज गरिदिने हो ठ्याक्कै। हैन बुकमा खाली दिएको अर्को छ त्यो दुईटालाई मर्ज गरेर तल इन्ट 1 र इन्ट 2 छुट्टा छुट्टै बनाइदिने हुन्छ है। तिमीले छुट्टा छुट्टै बनाए पनि हुन्छ। हस् सर। खाली फरक के पर्यो भने हेर त पोर्ट ए मोड 1 मा हुँदाखेरि तीनवटा पिन हो, पोर्ट ए मोड 1 आउटपुट हुँदाखेरि पनि तीनवटा पिन हो। टोटलमा कतिवटा पिन देखियो 6 वटा। तर 6 वटा मध्ये PC3 के हो कमन हो कि हैन? हो सर। यो क्वेशन सोधेकोले भन न। हो सर। त्यही भएर अब 6 वटा मध्ये एउटा कमन छ भने टोटलमा कतिवटा भयो 5 वटा। त्यही भएर त्यो 5 वटा पिन्सलाई एक्सप्लेन गरिदिने, अहिकै त्यो दुईटा टाइमिङ डायग्रामलाई मर्ज गरिदिने या यसरी लेख्ने मोड 2 ए पोर्ट इनपुट हुँदाखेरि यो टाइमिङ डायग्राम प्लस त्यहीँनिर भन्ने मोड 2 पोर्ट ए आउटपुट हुँदाखेरि यो टाइमिङ डायग्राम। ठ्याक्कै अहिकै टाइमिङ डायग्रामलाई कपी गरिदिने हो। हस् सर। ल यति गर्यो भने यो च्याप्टरलाई हुन्छ। अब तिमीहरूलाई च्याप्टर नम्बर 4 भनेको थियो। ल 4 को लागि भन त के कन्फ्युजन छ? एडीसी डीएसी कि त्यसको इन्टरफेसिङ कि के? त्यसमा 12 बिट वाला छ नि 12 बिट 10 बिट जुन हामी एडिट गर्छौं माइक्रो प्रोसेसरसँग इन्टरफेसिङ गर्दा त्यो ल ल ल 8 बिट त खासै गाह्रो भएन। ल 10 बिट र 12 बिट को लागि है। अब 10 बिट र 12 बिटमा अलिकता प्रब्लम के देखियो भने 8085 माइक्रो प्रोसेसर 8 बिट माइक्रो प्रोसेसर। दैट्स व्हाई 8085 माइक्रो प्रोसेसर को हेल्प 8 बिट डाटा दिन पाइयो, 8 बिट डाटा लिन पाइयो, मोर देन 8 बिट डाटा एकैचोटि दिन लिन पाइएन। तर अहिले के गर्न खोजिया छु भने म 8085 लाई यदि 10 बिट ड्याक सँग जोड्न खोजिया छु भने 10 बिट ड्याक को मिनिङ के हो भने अब 10 वटा बिट एकैचोटि 10 बिट ड्याकलाई माइक्रो प्रोसेसरबाट चाहियो। ड्याक भनेको डिजिटल टु एनालग कन्भर्टर। दैट मिन्स यो पक्कै माइक्रो प्रोसेसरबाट डाटा लिन्छ। त्यही भएर अब प्रब्लम के देखियो, माइक्रो प्रोसेसरले एकचोटिमा 8 वटा बिट पठाउँछ तर ड्याकलाई टोटलमा 10 वटा बिट चाहियो डिजिटल डाटाको लागि, अनि बल्ल त्यो डिजिटललाई एनालगमा कन्भर्ट गर्छ। अब यसको लागि स्ट्राटेजी के भयो भने माइक्रो प्रोसेसरलाई 10 बिट को डाटामा तिमी यसरी बुझ, मेरो डाटा 10 बिट को छ, त्यो म 10 बिट डाटा को लेफ्ट तिर 6 वटा 0 थप्छु भने मेरो 10 बिट को डाटा 16 बिट बनिसक्यो। तर डाटाको भ्यालु एक्ज्याक्टली सेम छ, किन लेफ्ट तिर 1000 वटा 0 थपे पनि प्रब्लम छैन। त्यही भएर म स्ट्राटेजी के युज गरे भने मेरो जुन 16 बिट डाटालाई 16 बिट नभनौं न 10 बिटले भनौं, मैले जुन 10 बिट डाटालाई ड्याकमा पठाएर एनालगमा कन्भर्ट गराउनु छ त्यो 10 बिट डाटालाई माइक्रो प्रोसेसरमा म 16 बिट मोडमा युज गर्छु, जसको 10 बिट डाटाको लेफ्ट तिर 6 वटा 0 राख्छु। तर 16 बिट डाटा त बन्यो, फेरि माइक्रो प्रोसेसरले 16 बिट डाटा एकैचोटिमा त पठाउन सक्दैन। त्यही भएर त्यो 16 बिट डाटालाई म दुईटा पार्टमा डिभाइड गरे, लोअर 8 बिट र हायर 8 बिट। लोअर 8 बिट डाटा मेरो 10 बिट डाटाकै लोअर 8 बिट हो। हायर 8 बिट मध्ये अगाडितिर दुईटा बिट मेरो 10 बिट डाटाको हायर दुईटा बिट हो। त्यही भएर अब स्ट्राटेजी यसरी डेभलप भइहाल्यो। अब
म 10 बिट डाटालाई 16 बिट बनाइसके, त्यसलाई दुईटा 8 बिट बिटमा युज गरे। अब मेरो टार्गेट के भयो भने म पहिलो चोटी लोअर 8 बिट डाटा पठाउँछु, त्यसपछि म हायर 8 बिट डाटा पठाउँछु। लोअर 8 बिट डाटा पठाउँदाखेरि 8वटा बिट चाहिने बिट नै हो, ड्याकले लिन्छ। त्यसपछि नेक्स्ट चोटी फेरि म 8वटा बिट पठाउँछु, तर त्यो 8वटा बिट मध्ये त 6वटा 0 छ, त्यो त किन ड्याकलाई चाहियो। पठाउँदाखेरि 8वटा बिट पठाउँछु, तर त्यो 8वटा बिट मध्ये लोअर दुईटा बिट मात्र ड्याकलाई पठाउनु छ। यही कन्सेप्टबाट युज गरेकोमा हेर है, यो ड्याकसँग 10वटा इनपुट लाइन छ, किन यो ड्याक 10 बिट भएकोले 0 देखि 9 भनेको 10वटा इनपुट लाइन छ। तर माइक्रो प्रोसेसरबाट जुन डाटा बस आउँछ त्यो डाटा बस त 8 बिटको मात्र हुन्छ, D0 to D7। त्यही भएर म के गरेँ भने D0 to D7 8वटा डाटा बसको लाइन्सलाई DB0 भन्नाले यो ड्याकको डाटा बस हो। ड्याकको डाटा बसको DB0 to DB7 सम्म जस्ताको त्यस्तै जोडे। त्यसपछि अघि भनेको थिएँ 8 बिट सुरुमा पठाउँदाखेरि त पुरै 8 बिट जानुपर्ने, नेक्स्ट चोटि 8 बिट पठाउँदाखेरि लोअर दुईटा बिट जानुपर्ने, बाँकी दुईटा बिट नजानुपर्ने। त्यो नेक्स्ट चोटिको लोअर दुईटा बिट भनेको ड्याकको लागि हायर दुईटा बिट हो। त्यही सेन्समा अब यो डाटा बसको लोअर दुईटा पिन्सलाई या दुईटा बिट्सलाई म यो ड्याकको हायर दुईटा बिट्स 8 र 9 सँग जोडे। अब तिमीहरुकोमा कन्फ्युजन यो हुन सक्छ, मानौ म 8 बिट डाटा कुनै पनि बेला पठायो भने अब 8 बिट मध्ये त यसमा कन्फ्युजन छैन होला, D2 देखि D7 त एक ठाउँमा मात्र जोडिया छ, ठ्याक्कै त्यो ठाउँमा जान्छ। तर तिम्रो क्वेशन यो हुन सक्छ D0 र D1 मा म डाटा पठायो भने त्यो डाटा यो दुईटा लाइन्समा पनि गएको देखियो, यो दुईटा लाइन्समा पनि गएको देखियो, जबकि पहिलो चोटि पठाउँदाखेरि यो दुईटा लाइन्समा जाओस्, माथिको दुईटा लाइनमा नजाओस्, र दोस्रो चोटि म डाटा पठाउँदाखेरि यो दुईटा बिट माथिको लाइनमा जाओस्, तलको लाइनमा नजाओस्। यही कन्ट्रोल गर्नको लागि यो ड्याकमा यहाँनिर युज गरेको छ HBS LBS। HBS भनेको हायर बाइट सेलेक्ट, LBS भनेको लोअर बाइट सेलेक्ट। त्यही भएर अब हामीले यो दुईटा कन्ट्रोल लाइनको हेल्पबाट बल्ल कन्ट्रोल गर्छौं कि D0 D1 मा भएको दुईटा बिट DB0 DB1 मा जान दिने कि DB8 र DB9 मा जान दिने। अब स्ट्राटेजी यसरी भयो हेर। सबभन्दा पहिला 16 बिट डाटा मध्ये म लोअर 8 बिट डाटा माइक्रो प्रोसेसरबाट पठाउँदाखेरि त्यो कन्डिसनमा म हेर LBS लाई एक्टिभ गर्छु, LBS लाई एक्टिभ गर्छु, HBS र LDAC त एकै ठाउँमा जोडिया छ, यो दुईटालाई म इनएक्टिभ गर्छु। LBS लाई एक्टिभ गर्नुको मिनिङ के हो भने माइक्रो प्रोसेसरबाट आएको 8वटा बिट लोअर 8वटा पिन्स अफ ADC मा जान्छ हो, यो लोअर पिन्स यसमा जान्छ, ड्याकमा जान्छ। त्यो कन्डिसनमा माइक्रो प्रोसेसरबाट आएको 8वटा बिट यो LBS सेलेक्ट गरेकोले DB0 to DB7 मा गयो। यो दुईटा पिन्स माथि जोडे पनि माथि जाँदैन सिन्स म HBS लाई सिलेक्ट गरेको छैन। ल 8वटा बिट आइसक्यो। अब नेक्स्ट चोटि म के गर्छु भने म फेरि 8वटा बिट पठाउँछु, जुन मध्ये दुईटा लोअर बिट मात्र चाहिने बिट छ। नेक्स्ट 8वटा बिट पठाउँदाखेरि म HBS र LDAC एकै ठाउँमा जोडिया छ, यो दुईटा लाइनलाई एक्टिभ गर्छु, LBS लाई इनएक्टिभ गर्छु। LBS लाई इनएक्टिभ गर्नुको मिनिङ लोअर 8वटा पिन्समा डाटा छिर्दैन। HBS लाई इनएक्टिभ गर्नुको मिनिङ हायर बिटमा छिर्छ। त्यही भएर आएको 8वटा बिट मध्ये D2 देखि D7 0 छ, कामै छैन। D0 D1 मा मेरो चाहिने दुईटा बिट छ, त्यो दुईटा बिट DB0 र DB1 मा जाँदैन, लोअर बाइट सिलेक्ट गरेका छैन। यो दुईटा बिट माथिको DB0 र DB9 मा जान्छ। ल अघि 8वटा बिट भित्र छिर्या थियो, भर्खर दुईटा बिट छिर्यो, 10वटा बिट आउनुको मिनिङ के हो, अब यो ड्याकले काम गर्न सुरु गर्नुपर्ने। त्यही भएर हायर बाइट सिलेक्ट हुँदाखेरि यो लोड ड्याक भन्ने लाइन पनि सिलेक्ट भएको छ र यसको कामै के हो, अघिको 8वटा बिट छिरेकै थियो, भर्खर दुईटा बिट छिर्यो, यो 10वटै बिटलाई यो ड्याक भित्रको रेजिस्टरमा राख्ने र रेजिस्टरमा लोड गर्ने बित्तिकै यो ड्याकले केही टाइम लिएर त्यसलाई एनालगमा कन्भर्ट गर्छ र एनालग इन्फर्मेसन यहाँबाट बाहिर निस्किन्छ। ल भन, अघि सोधेकोले बुझ्यौ कसरी 10 बिट ड्याकलाई इन्टरफेस गरेछ, कसरी 10 बिट डाटालाई दुई चोटिमा पठाइया छ। यसो बुझे। ल अब तिम्रो अर्को क्वेशन थियो 12 बिटको लागि।
अब 12 बिटमा पनि अघि जस्तै स्ट्राटेजी हुन सक्थ्यो, अघि जस्तै स्ट्राटेजी गरेको भए त फेरि नयाँ कुरा सिक्न पाएनौँ, त्यही भएर यो नयाँ वेबाट सिकाउँदैछु। तर स्ट्राटेजी त्यही हो, माइक्रो प्रोसेसरले एकचोटिमा 8 बिट पठाउँछ, तर अबको ड्याकलाई 12 वटा बिट चाहियो। त्यही भएर म यसरी स्ट्राटेजी अब दोस्रो स्ट्राटेजी युज गर्दैछु है। 0 थप टोटलमा 16 वटा बिट भयो। प्रोसेसरले त एकचोटिमा 8 वटा बिट पठाउँछ, लोअर 8 बिट भनेको 8 बिट डाटा नै हो। त्यसपछि नेक्स्ट चोटि हायर 8 बिट पठाउँदाखेरि त्यो हायर 8 बिटको लोअर 4 बिट डाटा हो, अप्पर 4 बिट त 4 वटा जिरो जो, त्यसको कामै छैन। अब म के गर्छु भने बाहिर म ल्याच युज गर्छु, बाहिर म ल्याच युज गर्छु। ल्याच भनेको थाहै छ, टेम्पोररी मेमोरी डिभाइस हो। त्यो ल्याच म 8 बिट र 4 बिटको युज गर्छु र म स्ट्राटेजी के डेभलप गर्दैछु भने सुरुमा 8 बिट पठाउँदाखेरि त्यो 8वटै बिट 8 बिट ल्याचमा स्टोर होस्, 4 बिट ल्याचमा स्टोर नहोस्। नेक्स्ट चोटिमा 8 वटा बिट पठाउँदाखेरि 4 वटा जिरो छ नचाहिने हो, त्यो नेक्स्ट चोटिको 8 वटा बिट मध्ये 4 वटा बिट जिरो छ त्यसलाई फाल्ने, बाँकीको लोअर 4 वटा बिटलाई अर्को 4 बिट ल्याचमा स्टोर गर्ने। बल्ल अघि पहिलो चोटिमा 8 वटा बिट ल्याचमा स्टोर भयो 8 बिट ल्याचमा, दोस्रो चोटिमा 8 वटा बिट मध्ये चाहिने 4 वटा बिट 4 वटा बिट 4 बिट ल्याचमा स्टोर हुन्छ। बल्ल यो दुईटा ल्याचमा स्टोर भइसकेपछि यो दुईटै ल्याचको डाटालाई ड्याकमा पठाइदिने। टोटलमा ड्याकमा 12 वटा बिट पुग्छ, 8 बिट ल्याचबाट 8 वटा, 4 बिट ल्याचबाट 4 वटा, अनि यो 12 वटा बिट ड्याकमा पुग्ने बित्तिकै त्यसले 12 बिटको डाटा इनपुट लियो, त्यसलाई कन्भर्ट गर्छ, आउटपुटमा एनालग सिग्नल जेनेरेट गर्छ। त्यही भएर कुरा यो हेर, यो भनेको डाटा लाइन्स हो। 8 वटा डाटा लाइन्सलाई 8 बिट ल्याचसँग जोडे, यो 8 वटा डाटा लाइन्सको लोअर 4 वटा लाइन्सलाई यो 4 बिट ल्याचसँग जोडे। पहिलो चोटि यो ल्याचलाई इनेबल गर्ने, त्यही भएर 8 वटा बिट यो 8 वटा बिटको ल्याचमा गयो। दोस्रो चोटि यसलाई इनेबल गर्ने, यसलाई इनेबल गर्यो भने यो 8 वटा लाइन्स मध्ये यो 4 वटा बिट मात्र यो ल्याचमा आयो, 8 र 4 आइसक्यो। तेस्रो चोटि यसलाई एक्टिभ गर्ने, यसलाई एक्टिभ गर्नुको मिनिङ माथिको ल्याचबाट 8 वटा बिट, तलको ल्याचबाट 4 वटा बिट, टोटलमा 12 वटा बिट भित्र आयो। यो रेजिस्टरले स्टोर गर्यो, बल्ल यो रेजिस्टर अनुसार यो ड्याक भित्र 12 वटा बिट गयो, त्यसले आउटपुटमा लाइनमा ओपेम कोइलबाट एनालग सिग्नल जेनेरेट गर्छ। बुझ्यो यो फिगर पनि? सर यहाँ जुन सिग्नल छ नि हामीले इनेबल गर्नुपर्ने, त्यो एउटा CS छ अनि एउटा WR, अनि तलको सर यो CS, यो WR1 हो, यो तलको छ WR2 है, WR2 दुईचोटि राइट गर्नुपर्ने नि, एकचोटि यसमा राइट गर्नु छ, अर्कोचोटि यसमा राइट गर्नु छ। त्यसपछि यो भनेको शिफ्ट रेजिस्टरको लागि, यो रेजिस्टरको लागि हो, यसको नाम हो क्लियर भएन है, XFER छ सर। हो, यो भनेको यो शिफ्ट रेजिस्टरको लागि हो है, यो शिफ्ट रेजिस्टरको लागि। WR1 यसको लागि, WR2 यसको लागि हो, शिफ्ट रेजिस्टर XFER यसको लागि। र यो फिगर नेटकै हो, यसमा यो वर्ड क्लियर भएन भने ठ्याक्कै यो टाइटल गुगलमा गर न, यो फिगरको राम्रो आउँछ, यो नेटकै फिगर हो। तर मेन कुरा यो थिम बुझिहाल्यो, 12 वटा बिट एकैचोटि 8085 बाट आउँदैन, त्यही भएर 8 वटा बिट ल्याएर एउटा 8 बिट ल्याचमा स्टोर गर्ने, फेरि नेक्स्ट चोटि 8 वटा बिट मध्ये चाहिने 4 वटा बिटलाई ल्याचमा स्टोर गर्ने। दुईटामा स्टोर गरिसकेपछि बल्ल यो दुईटैको टोटलमा 12 वटा बिटलाई रेजिस्टरमा लोड गराइदिने, रेजिस्टरमा आउने बित्तिकै त्यसकोबाट आउटपुटको भ्यालु इनपुट टु द ड्याक जान्छ, ड्याकमा त्यो 12 वटा बिट आउने बित्तिकै डिजिटल टु एनालग कन्भर्सन गर्दै आउटपुटमा एनालग सिग्नल जेनेरेट गर्छ। बुझ्यो स्ट्राटेजी? सर बुझे। ल अरु फर्दर के छ भन अब। सर त्यो 10 बिट ड्याकमा चाहिँ कुन पिनमा कति नम्बर छ भने एक्जाममा लेख्नै पर्छ कि नलेख्यो भने मार्क्स काट्छ, कस्तो हो? हैन, यो यस्तो हो, तिमीले भने अनुसार यो पिन नम्बर हो। अब एक्जाममा तिमीलाई यो आईसी नम्बर दियो भने पिन नम्बर लेख्नै पर्छ। आईसी नम्बर दिएन, सिम्पली 10 बिट ड्याक बन्यो भने तिमी यहाँ लेख्ने टिपिकल 10 बिट ड्याक। त्यो केसमा पिन नम्बर नलेखे पनि हुन्छ, धेरै करासर भयो भने बढीमा बढी 1 मार्क्स काट्ला 5 मार्क्सको क्वेसनमा। तर आईसी नम्बर यदि क्वेसनमा गिभेन छ भने अब तिमीले छोड्न पाएनौ पिन नम्बर, सिन्स
आइसी नम्बर भनेको त त्यो बनेको प्रोसेसर हो या बनेको ड्याक हो, बनेको कुरामा तिमीले पिन पनि घोकेकै हुनुपर्छ, त्यो एजम्पसन। बुझ्यौ? हुन्छ सर। ल अघि एकजनाले सोधेको च्याप्टर नम्बर 2 र 4 लाई म रिभ्यू गरे, बाँकी केही छ कि छैन भन। सर च्याप्टर नम्बर 8 को राउटिङ सिग्नल ट्रेसेसको बारेमा अलिकति भनिदिनु न। अब यस्तो 10 बज्नै लाग्छ, अब त्यति अब सबैले सोच है त्यति मात्र छ भने अहिले म अलिकता बढी टाइम लिएर सकाइदिन्छु, त्यो बाहेक अरू पनि छ भने फेरि अर्को क्लास एरेन्ज गर्नुपर्ने। ल तिमीहरू भन त त्यही लास्ट क्वेसन हो कि अरू पनि केही छ कसैको? सर फेरि एउटा क्लास लिनु होला नि त पछि टाइम मिल्छ भने। हैन किन मलाई नमिल्नु र, तिमीहरूलाई मिल्छ, म पनि घरमै हुन्छु, अनलाइन पढाउन के गाह्रो भयो र? बिहान मिलेन 5 बजे लिन सक्छु, 4 बजे लिन सक्छु, के गाह्रो भयो र? ल त्यसो भए अर्को क्लासको पनि निड छ भने यो टपिकलाई आज यही छोड, झन्डै 2 घण्टा भइसक्यो। नेक्स्ट क्लास फेरि तिमी भनेर सेड्युल गर्न लाऊ, अनि मसँग टाइम दिएर सेड्युल गरिदिन्छ, बाँकी जे हुन्छ त्यो सबै सोध्न पाइयो। हुन्छ? हुन्छ सर। ल त्यसो भए फेरि तिमी अब विकास सरलाई भन्ने, विकास सरलाई म टाइम दिन्छु अनि त्यो अनुसार मिटिङ सेड्युल गरिदिनु है। हस् सर। ल अब तबसम्म यो पनि पढिहाल, खालि सुनेर भएन। अहिले 2टा च्याप्टर म रिभ्यू गरेँ, त्यसको 1-2 दिन प्र्याक्टिस गरिहाल, अनि बल्ल अरू कुरा पढ्दाखेरि के अनक्लियर छ टिपेर राख्ने, अनि त्यो अनुसार क्लास सेड्युल गर्न लाउने।